गाइस सानो हो त यस्तो गाजर यत्रो गाजर देख्नु भएको थियो तपाईहरुले यस्तो गर त यी दिस इज सो मच ह्युज क्यारेट्स अनि पुचार देखाउन दे हेर्नुस् त यत्रो गाजर म देखेँ थिइनँ लाइफमा ओ माय गॉड सो मच अमेजिङ है ल थ्यांक यू त्यहाँको हेरे देखाएको आजको भ्लगमा त आमा यो सबै बिग्रिछ नि त यो चाहिँ हेरौँ त यो त चिल टाइपको छ त अनि हेर्नुहोस् त गाइस यत्रो ठुलो छ गाजर आज माछा मार्नु आएको खासमा यी गाजर चाहिँ भेट्यो 5 बजी मुखी गाजर फेला पऱ्यो गाइस हैन अचम्म छ यी हेर्नुहोस् त बजारमा चाहिँ किन्दा यस्तो महँगो छ यहाँ चाहिँ फालाफल है यो चाहिँ सन सिटी एरियामा छ गाइस हैन तपाईँ यहीँ आएर चाहिँ किनेर खान सक्नुहुन्छ त गाइस है ल thank you very much for watching my video. If you didn't subscribe my channel, please subscribe and share it guys. ल thank you. हेलो गाइस यस्तो राम्रो गाजरहरु चाहिँ फोटो गर्नु भएको छ हाम्रो नेपालमै हैन देख्न सक्नुहुन्छ you can see our carrots हैन हेर्नुस् त सानो सानो छ थुप्रो हेरौँ यो नि त गाइस हैन प्रोडक्ट त नेपालमा त के छ नि हैन यतिकै फ्याल्ने यस्तो गाजरहरु छ यो यस्तो त लादैन है यो फुटेको चाहिँ यो चाहिँ किन फुटेको दाइ यो सुक्खा भएर यो समय अनुसारले ए अलि यो यसमा चाहिँ तपाईको यो गाजर बारी चाहिँ बारीमै चाहिँ कसरी तपाईले सेल गर्दै हुन्छ यो गाजरहरु अहिले बारीमा बजार जान्छ यो आफ्नै बजारमा ए उता लगेपछि चाहिँ अब बजारमा चाहिँ कसरी केजी कसरी बेच्दै हुन्छ अहिले तपाईले त्यो अब अनुसारले हुन्छ दिनकै भाउ चेन्ज भइरहन्छ ए यो चाहिँ कुन ठाउँमा सेल गर्नु लाने हो हजुरहरुले यो त हामी नगदेशमा लाने हो ए त्यो तरकारी बजार भित्र ठुलठुलो तरकारी बजारमा होला हैन कता गयो फेरि एकदम प्रोडक्ट चाहिँ राम्रो रहेछ यो युरियाहरु हाल्नु भएको थियो कि एकदमै राम्रो फल्या छ त यो युरिया त हाले छैन है कस्तो राम्रो राम्रो आम्मामाम घरै लाग्दो क्या उता बजारमा चाहिँ भाउ सानो छैन हैन यहाँ चाहिँ अब हैन यहाँ छ भाइ नगर्नु त्यहाँ अर्काको पसिना यसरी फ्रीमा लानु पाइन्छ यस्तै गर्नु हुँदैन नि ल धेरै धेरै धन्यवाद दिदीहरुलाई यति धेरै माया गरिदिनु भएकोमा ओके थ्यांक यू गाइस के हो यो गाजरको बोरा गाइस हैन कसरी केजी किनेर खाँदै हुन्छ यहाँनिर यता आउनुस् बोराको बोरा लगेर जानुस् है हेर्नु त गाइस गाजरको बोट यस्तो हुन्छ एउटा गाजर 1 केजी को भयो फेरि